नमस्ते साथीहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ डु ब्याचलर्समा। आज हामी च्याप्टर 12 सीबीपी एनालाइसिस कस्ट भोल्युम प्रॉफिट एनालाइसिस बारे जानकारी दिनेछु। यो एकदमै महत्त्वपूर्ण च्याप्टर हो किनकि यसले हाम्रो एक्जाममा अनिवार्य रूपमा 10 मार्क्स क्यारी गर्दछ। त्यसैले यो भिडियो अत्यन्तै ध्यानपूर्वक हेर्नु होला। अब विषयवस्तुतिर लागौँ। 2075 क्वेशन नम्बर 12 ल्याएका छौँ। A company provided the following particulars: selling price per unit ₹40, variable cost per unit ₹24, fixed cost for the year ₹2,40,000. Corporate tax rate is 25%. Required value हामीले निकाल्नु पर्छ। Profit volume ratio, PV ratio, BP in rupees. Break even point in rupees, BP in rupees if variable cost per unit decrease to 20. यदि variable cost 20 हुन्छ घटेर 20 हुन्छ 24 बाट 20 हुन्छ भने BP in rupees कति हुन्छ भनेर दिएको छ। अनि त्यसैगरी required sales amount to earn after tax profit of ₹40,000. यदि हाम्रो after tax profit 40,000 हुन्छ भने सेल्स कति हुन्छ, रिक्वायर्ड सेल्स कति हुनुपर्छ भनेर भनेको छ क्वेशन। अनि त्यसैगरी इफ द कम्पनी डिजायर टु सेल 10,000 unit what would be the selling price per unit to earn a profit of ₹20,000. यदि कम्पनीले 10,000 युनिट बिक्री गर्न चाह्यो र त्यहाँबाट 20,000 प्रॉफिट कमाउन चाह्यो भने अनि उनीहरूले सेलिङ प्राइस पर युनिट कति तोक्नु पर्छ भनेर दिएको छ। अब सोलुसनतिर लागौँ। हियर हामीसँग भ्यालु दिएको छ SPPU इज इक्वल टु ₹40, VCPU इज इक्वल टु ₹24, CMPU निकाल्नु पर्ने छ इज इक्वल टु SPPU माइनस VCPU इज इक्वल टु 40 माइनस 24 इज इक्वल टु ₹16 है त। अनि त्यसै गरी फिक्स कस्ट FC हामीसँग रहेको छ ₹2,40,000 है त, 2,40,000। त्यसै गरी ट्याक्स रेट रहेको छ 25%। त्यसैगरी रिक्वायर्ड निकाल्नु पर्ने छ भ्यालु। रिक्वायर्ड भ्यालु छ पहिलोमा PV रेशियो इज इक्वल टु PV रेशियोको लागि हामीलाई सूत्र थाहा छ CMPU बाई SPPU इज इक्वल टु 16/40। अनि क्याल्कुलेसन गरौँ। 60/40 इज इक्वल टु 0.4। यसलाई पर्सेन्टमा राख्दाखेरि 40% पनि राख्न सकिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ BEP इन रुपिज, BEP इन रुपिजको लागि तपाईँलाई थाहै छ, हामी FC बाई निकालेको PV रेशियो राखिन्छ। PV रेशियो FC 2,40,000 है त, 40,000 बाई 0.4। अनि यसलाई क्याल्कुलेसन गरौँ। 240,000 डिभाइड बाई 0.4 ₹6 लाख, ₹6 लाख आउँछ यसको BEP इन रुपिज। अनि त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हामीलाई निकाल्नु पर्ने भेरिएबल कस्ट घटेर 20 हुन्छ भने BEP इन रुपिज निकाल भनेको छ। 3 मा रहेको छ हामीले CMPU निकालौँ पहिला इज इक्वल टु SPPU माइनस VCPU इज इक्वल टु 40/-20 है त। 40 - 20 किनकि VCPU 20 हुन्छ भने इज इक्वल टु 20। अनि PV रेशियो इज इक्वल टु
20/40 हैन र CMPU by SPPU अनि यसको ठ्याक्कै आधा हुन्छ 0.5 पर्सेन्टमा राख्दाखेरि 50% हुन्छ। त्यसैगरी BEP in रुपीज निकाल्दाखेरि FC by PV ratio is equal to 2,40,000 by PV ratio कति छ 0.5 is equal to अनि हामीले क्याल्कुलेसन गरौँ 2,40,000 divided by 0.5 is equal to रुपीज 4,80,000 है त। अनि चौथोमा के छ नम्बर 4 मा required sales amount to earn after tax profit रुपीज 40,000 required sales बाट आफ्टर ट्याक्स हामीले 40,000 कमाउनको लागि रिक्वायर्ड सेल्स कति हुन्छ भनेर दिएछ सोधिएको छ। अनि हामीले रिक्वायर्ड सेल्स आफ्टर ट्याक्स वाला थाहा छ हामीलाई सूत्र FC माइनस प्लस प्रॉफिट आफ्टर टैक्स बाई 1 माइनस टैक्स रेट अवश्य पनि बाई PV रेशियो। यदि सेल्स युनिट भनेको भए PV रेशियो को बदला CMPU मा आउँथ्यो हैन इज इक्वल टु 2,40,000 है त प्लस PV रेशियो प्रॉफिट आफ्टर टैक्स 40,000 बाई 1 माइनस 25% बाई 0.4 इज इक्वल टु 2,40,000 प्लस 40,000 बाई 0.75 by 0.4 is equal to 2,40,000 plus त्यसलाई क्याल्कुलेसन गर्छु 40,000 divided 53,333.33 आयो अनि बाई 0.4 अनि क्याल्कुलेसन गरौँ 2,40,000 प्लस 53,333.33 प्लस कति आउँछ 2,93,333.33 2,33,333 है त बाई 0.4 अनि कति आउँछ डिवाइड बाई 0.4 रुपीज 7,33,333.33 है त यो आयो हाम्रो 4 नम्बरको। अब हामी जाउँ 5औं नम्बरमा। 5औं नम्बरमा के दिएको छ इफ द कंपनी डिजायर टू सेल 10,000 यूनिट व्हाट वुड बी द सेलिंग प्राइस पर यूनिट टू अर्न अ प्रॉफिट अफ रुपीज 20,000। यदि कंपनीले 10,000 युनिट बिक्री गरेर 20,000 प्रॉफिट कमाउँछ भने SPPU कति हुन्छ भनेर दिएछ। अनि रिक्वायर्ड सेल्स इज इक्वल टू FC प्लस डिजायर प्रॉफिट बाई हाम्रो सेल्स युनिट दिएको हुँदाखेरि CMPU हुन्छ और 10,000 इज इक्वल टू 10,000 इज इक्वल टू FC 2,40,000 प्लस डिजायर प्रॉफिट कति छ 20,000 डिवाइडेड CMPU भनेको SPPU माइनस VCPU और SPPU माइनस VCPU हुन्छ हैन इज इक्वल टू 2,40,000 प्लस 20,000 भनेपछि 2,60,000 हैन बाई 10 लाख यता आयो 10 लाख 40 कट्यो VCPU भनेको 24 हो और यो VCPU
SPPU माइनस BCU भने 24 इज इक्वल टु 26 यो माइनस उता जाँदाखेरि प्लस हुन्छ और SPPU इज इक्वल टु 26 प्लस माइनस प्लस गयो 24 है त देयरफोर SPPU इज इक्वल टु ₹50 यहाँ आएको छ अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद हामी अहिले 2078 वैशाख 5 गतेको एक्जामलाई टार्गेट बनाएर भिडियोहरू बनाउँदैछौँ त्यसैले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई अन गर्नुहोला साथै BBS सेकेन्ड इयरमा पढ्ने साथीहरूलाई सेयर गर्नुहोला हस्त धन्यवाद जय नेपाल